अब घर गए को मंजी ये तो बड़ी जाने मंजी ये तो बड़ी जानता हम दिमाग को ठेकाना चाहिए ना बस में ले ठेकाना चाहिए ना खाने ले बने ठेकाना चाहिए ना बाहर बने हमें बनाए रखाने में नहीं सकता है। अब ये करने ये डर माते बसी रहे हो अहिले फेरि यहाँसम्म पनि आउला कि भनेर मनमा डर मात्रै भइरहेको छ सर अर्को केही पनि छैन काठमाडौँमा पानी पुग्यो भने सबै खुसी भयो हामी बेकार भयो सर अब उहाँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ किनभने यो उहाँहरूले सहयोग नगरे भने हामीलाई पनि सरकारले पनि कति दिएला र सर हामीलाई भुइयो होइन हामी त बेकार भयो मेरो त घर लगाइसक्यो भन न अब त्यसलाई ढलाइसक्यो दुई ढलङ्गको घर हो एक ढलङ्ग त्यसलाई पुऱ्याइसक्यो माथिको मात्रै अलिकति छ हामीहरू अब यो वर्गभरिमा कसो गरी बस्ने उसलाई एउटा टेन्सन पनि हुनु हुँदैन यो प्रेसर भएको मान्छेको जानको खतरा छ अनि के हुन्छ के हुँदैन मलाई त आफैलाई पनि घर गएको पनि बुढाको पनि डर धेरै राम्रो छ रोडमा भएको हामी त त्यो मात्रै हो हामी त के भनेर हामी गएर पनि भन्न सक्दैन यहाँ दाजुहरू आउनुभयो त्यति हामीले बोल्नु सक्छ हामीले जहाँ जहाँ हामी गएर पनि हामीले बोल्नु पनि सक्दैन उहाँहरूले दिनुभयो भने हामी दुई थाक हात्ने खाने हो त्यही भने हामी रोडमै बस्ने हुन्छ र अब के गर्ने दर्शकवृन्द नमस्कार म कृष्ण कटेल बाढीले एउटा भएको घर पनि लग्यो ऋण गरेर भर्खरै किनेको बारीहरू पनि लग्यो त्यस्ता खालका धेरै पीडाहरू धेरै कथाहरू यो बस्तीमा छ जुन तपाईँले देखिरहनु भएको छ टेन्ट हालेर मेलम्ची बाढी पीडित व्यक्तित्वहरू बसिरहनु भएको छ मेलम्ची खोलाको बाढीले गर्दा क्षति पुगेको यो हेलम्बु गाउँपालिकाको वडा नम्बर 2 विकट गाउँमा हामी आएका छौँ मेरो शुभ नाम जुमी लामा हो सर ए जुमी लामा है हजुर सर हाम्रो त अब मेरो त घर मात्रै हो सर घर लग्यो हजुर घर चाहिँ एकदम लाग्यो हाम्रो त एउटा घर मात्रै थियो जता चाहिँ छैन सर ए हजुर अर्को चाहिँ क्षतिपूर्ति के छैन ए चारान्न जग्गा चाहिँ लाग्यो घर पनि लाग्यो सामान पनि लाग्यो सर केही झिक्न पाउनु भयो हजुर दर्शकवृन्द हामी जसरी मेलम्ची खोलाले बाढीले पुर्याएको क्षतिको विषयमा मेलम्ची बजारदेखि हेलम्बुको यो चनौती बजार विभिन्न ठाउँको रिपोर्टिङ त भइरहेको छ यहाँ चाहिँ पत्रकारहरू कतिको आउँछन् नेताहरू कतिको आउँछन् खै रात लिएर कतिको आउँछन् आएको छैन सर त्यही त नमस्ते हजुर हजुर नमस्कार हजुरको चाहिँ के भयो हजुर मेरो त घर लाग्यो त्यति हजुरको घर लग्यो है हजुरको नाम चाहिँ के भन्नुभयो छेवाङ लामा ए छेवाङ लामा यहाँ हजुरहरूको छिमेकीमा अरूको पनि थुप्रो भयो होला होइन थुप्रो भयो सर खोलाको छेउमा हुनेहरू चाहिँ हाम्रो साङ्गो तामाङको छ कामी तामाङको दमाई तामाङ जिक्टा तामाङ उनीहरूको लग्यो है सबै के ए त्यही त यो पछि गएर सामान पनि निकाल्न पाइएन त्यसो भए सामान त के निकाल्ने खै अब ए यता दिदी हुनुहुन्छ नमस्ते दिदी नमस्ते नमस्कार हजुरको नाम चाहिँ ए यहीँ हुनुहुन्छ ए सँगै हुनुहुन्छ ए हजुर घर चाहिँ तल थियो ए अहिले लगिसक्यो है लगिसक्यो बाढीले लगिसक्यो भन न अब त्यसलाई ढलाइसक्यो दुई ढलङ्गको घर हो एक ढलङ्ग त्यसलाई पुऱ्याइसक्यो माथिको मात्रै अलिकति छ सामान निकाल्नु पाउनु भयो त सामान त अलिअलि त निकाल्यो अलिअलि चाहिँ बाँकी छ है दर्शकवृन्द हामी हेलम्बुको नि एकदम गाउँ माथि माथि आएका छौँ र वास्तवमा योभन्दा माथि त झन् कति बिजोको होला होइन होइन अब बाटै छैन भन्छ कहिले के भन्छ फोन लाग्दैन होइन के हुन्छ ओहो एकदमै अनि यतापट्टि बुवा हुनुहुन्छ नमस्कार बुवा हजुर नमस्कार हजुर हजुर नमस्ते हजुरको शुभ नाम मेरो चाहिँ नक्कली तामाङ हो ए हजुर तर यो मेरो भान्जा र भान्जीको हो ए अनि भान्जाको भान्जीको पनि लाग्यो घर हजुर घर लडेर चाहिँ अब जरा लडिसकेको छ अनि अहिले ऊ दुईजना भान्जा र भान्जी हुनुहुन्न यहाँ बाजे चाहिँ यहाँ बसिरहेको मात्रै ए अनि हजुरको चाहिँ के हो तपाईँको चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ मेरो त खेती ऊ केही भएको छैन म त अब मेरो भान्जा भान्जीको चाहिँ हिँड्नु आएको जुवाई बहिनी जुवाई
को हेर्न आएको अनि भान्जी भान्जी भान्जाको चाहिँ हेर्न आएको अनि म चाहिँ यहाँ भान्जा भान्जीको मा बस्नु भएको छ हैन ठीक छ घर लड्यो त्यही त अब हामीले देख्न सक्छौ कि बाहिरबाटै छ किचन सामान निकाल्नु सकेन हजुर हजुर अब अहिलेको चुलो यही हो नि त हजुर यहाँको चुलो यहाँको यहाँ चाहिँ भित्र रहेछ हैन यस्तो दर्शकवृन्द देख्न सक्छौ हामीले विभिन्न खालको अहिले समस्या छ हजुरको नाम चाहिँ मेरो रामरी तामाङ ए हजुर हजुर ओ जिमिलामाको श्रीमती हो म ए हजुर यो मेरो बुढा हो यो मेरो दाई हो यो मेरो छोरा बुहारी हो हजुर हजुर मलाई यो जेठाजुको छोरा र बुहारी हजुर बारी लाग्यो न हाम्रो कर्मले हो कि न देउदले हो कि हामी यो त छाप्रो बनायो कहिले पनि हाम्रो मनमा सोचेको पनि थिएन सपनामा पनि देखेको थिएन यस्तो होला भनेर हामीले कहिले पनि सोचेको थिएन सर हामीलाई यस्तो भयो अब आउनु त हामीले राहरू खानेकुराहरू नेताहरूले पनि पठाउनु भयो आन्दै स्वास्थ्यले पनि आन्दै बाहिर देशमा जहाँ जहाँ बस्नुभएको इष्टमित्रहरूले हाम्रो दुःख प्रीति देख्नु भएर उहाँहरूले पठाउनु भएको छ हामीलाई ठेर थोर जस्तो पनि हामीले पाएको छ खानेलाई हामीलाई अहिले केही पनि कमी छैन छ लेकिन हामी यस्तो यस्तो वर्गभरि बस्नुलाई हामी कसरी बस्ने यस्तो छाप्रोमा अब त्यो चाहिँ बन्दोबस्त भएको छैन सर अनि यो त घरको लागि त क्षतिपूर्ति उहाँहरूले कहिले दिनुहुने होला त्यो त थाहा छैन लेकिन हामीलाई यो वर्गभरिमा अब बानी सुरु भएको छैन भर्खर पो आउँदैछ अब यो वर्गभरिमा हामी यस्तो झोप्रोमा पालमा कसरी बस्ने उहाँहरूलाई यदि बिन्दी छ हामीलाई यो वर्गभरिले हामीलाई बस्नुलाई उहाँहरूले कोसिस गरिदिनु होला जस्तो पनि हो नेता होस् जो होस् जस जसको हाम्रो माथि रेम छ त्यतिले हाम्रो यो जस्तो पनि हामीले बस्नुलाई एउटा सुविस्ता बनाएर दिनु पऱ्यो हामीले बिन्दी यति छ सर अर्को केही पनि छैन अब हेर्ने त अब सरकारले हेर्नुहुन्छ अब हेर्नु पऱ्यो अहिले अब हाम्रो मात्रै होइन सबैजनाको कतिजनाको गएको छ अब उहाँहरूले सबैलाई हामीलाई मात्रै होइन मलाई मात्रै होइन सबैलाई यस्तो दुःख वृद्धि हेरिदिनु सबैजना नेता होस् इष्टमित्र होस् जहाँ पनि हाम्रो मनमा प्रेम लागेको छ त्यसले सबैलाई हेल्प गरिदियोस् मलाई मात्रै भनेको पनि हो कि होइन उनीहरूको ज्यान बजेपछि त उमेरदार मान्छेहरू त कमाएर खाउला रे हामी बुढाबुढी यो त 2 वर्ष भइसक्यो यो 2 वर्ष मैले मेडिकल कलेजमा लागेर उसलाई इलाज गरेर बल्ल बल्ल बजेर लिएर आएको उसलाई प्रेसर पनि छ भित्र के को रोग होला उसलाई धेरै रगत बग्ने दिशामा रगत बग्ने व्यथा छ यसलाई अब यो त भनौँ न यसलाई त एकदम बिमारी छ मेरो छोरा एउटा थियो सर 2 छोरी थियो उनीहरू बिहे गरेर गयो अब छोरीहरूले हेर्नुलाई त उसको परिवार हेर्नु हामीहरू हो कोही छोरीको त माया दया मात्रै हो सर दिनु सक्ने उनीहरूले के सक्छ र बिचरा छोरा एउटा थियो 19 वर्षको ऊ इन्डियामा छ उसलाई न कोरोनाले गर्दाखेरि न ऊ आउनु सक्नु त्यहाँ अब बच्चा छ उसले न हामीलाई हेल्प गर्न सक्नु उसलाई अब कमाउने उसको दिमाग त खुदको ठेगाना छैन अहिले बच्चाहरू अब हामीलाई हेल्प गर्ला भनेर त हामीले मन छैन सर म अब एउटा कुरा गर्छु है सर हजुर हजुर मलाई यस्तो बाढी बाहिर भने जिस्ता जहिले पनि आइरहन्छ हजुर त्यो खोला त उसको ठाउँबाट जान्छ हजुर बाढी बाहिर त कति हुन्छ कति हुँदैन सर हजुर यो किनभने यो खाने बानीको यो केमिकलहरू यो विभिन्न किसिम बगेर लिएर हाम्रो यो तल बग्नु नपाएर यो जाम भएर कहिले खोला यता जाने कहिले यता जाने भएर यो केमिकलले गर्दाखेरि हाम्रो यो क्षतिपूर्ति धेरै भएको सर यो खानेपानी लगे भनेर हजुर खानेपानीले गर्दाखेरि भएको हो सर हाम्रो बाढी बाहिर भन्ने चाहिँ त माथिबाट आयो भने त घोदो त बग्छ नि त होइन हजुर अब ऊ त केमिकलले समाद्यो आउनु त आयो बाढी त नआएको भन्नु सक्दैन हामीले आगो हो लेकिन उसलाई बग्नु पाएन कि केमिकलले समात्यो त्यहाँदेखि कहिले यता जाने कहिले यता जाने कहिले यता जाने है उसले बग्नु पाएन नि अनि सबै क्षतिविधि भएको सर
जग्गा जमिन के छ तपाईहरुको अन्त त्यस्तो केही छैन सर यता चाहिँ छैन मेरो गाउँतिर छ सर गाउँतिर अलिकति छ जग्गा जमिन चाहिँ नभएको गाउँ भनेको कहाँ निर हो लेकिन त्यसमा त कमाइ लगाऊ भने बाँदरले खान्छ त्यो दुम्सीले खान्छ हाम्रो कमाइ लगाउनु पनि सक्दैन सर हामी यहाँ आएर अलिअलि व्यवहार होला कि भनेर हामीले झन् ऋण थापेर पनि हामीले घर बनायो कुनैको त कति सत्र अठार के भन्छ रोपनी जग्गा गयो गयो बिचरा एकजनाको अनि गाउँतिरको पनि के छैन सबै त्यत्रो जग्गा भएको मान्छेहरू अहिले उनीहरू सुकुम्बासी भएको सुकुम्बासी भयो है हुन्छ वास्तवमा तपाईँहरूको यत्रो व्यथा छ अब मनलाई सम्हाल्नु होला सारा संसारको कतिको गएको छ होइन भनेर अरूको हेरेर पनि चित्त बुझाउनु होला अहिले दुःखको टाइम छ यो भन्दैन सर हजुर किनभने हुनु त सबै हामी जान्ने बुझ्ने हामी यति पढ लेखेको पनि छैन सबै कस्तो कस्तो जान्ने बुझ्ने कता कता दुर्बिनले हेर्ने कता कता ऊ गर्छ उहाँहरू सबै बुझ्नुहोस् हजुर यो खाने बानीले पनि हामीलाई किनभने उहाँहरू काठमाडौँमा का पानी पुग्यो भने सबै खुसी भयो हामी बेकार भयो सर अनि पानी त नदिएको होइन उहाँहरूलाई सधैँ होस् उहाँहरूले पनि हाम्रो पनि यस्तो क्षतिविधि भएको उहाँहरूले पनि हेल्प गर्नुपर्छ सर मेरो मनमा ऊ सोच्दाखेरि चाहिँ अनि उहाँ गर्ने नगर्ने उहाँहरूको खुसी हामी यस्तो रोडमै राख्नुहुन्छ कि सबै सरकार ऊ दुईजना मिलेर हामीलाई यो सहयोग गर्नुहुन्छ कि उहाँहरूको दिमागले होस् अनि हाम्रो माया दया कस्तो हुनुहुन्छ हाम्रो माथि त्यति उहाँहरूलाई बुझेर दिनुहोस् यो अहिलेको विपदको घडीमा सरकारबाट तपाईँहरूको अपेक्षा के छ के भइदियो हुन्थ्यो जस्तो लाग्छ घरको लागि होइन त्यही ठाउँमा त सम्भव छैन होला अब बगर पनि छ अब उहाँ गएर त हामीले बस्नु त हामीले अहिले त हामी सक्दैनौँ सर यस्तो बानीमा भोलि पनि आउँछ कि आज पनि आउँछ कि आज अहिले लान्छ कि त्यही पनि हामीले त्यहाँ गएर हामीले बस्नु पनि सक्दैन भएको मान्छेहरू पनि उहाँहरूको घर नभत्किएको पनि उनीहरू बस्नु सक्दैन सर यो बर्खाभरिमा हजुर हजुर किनभने हाम्रो त अब यति हो अब उहाँहरूले क्षतिपूर्ति कहिले दिनुहुन्छ त्यो त सबैजना मिलेर त्यो गरेर त्यो गर्नु दिनु पर्यो छुट्टै बस्ती बसाल्यो भने राम्रो भयो होइन अहिलेको लागि चाहिँ हामीलाई यस्तो हो टाढा भए पनि एउटा जस्तोको राम्रो दिनुभयो भने बर्खा काट्नुलाई भयो भने हामी यतिको हाम्रो सोचाइमा छ सर हो अब रात कसैले ल्याउँदैछ भने जस्ता पाता ल्यायो भने राम्रो हुन्छ होइन हो हुन्छ हस् धन्यवाद है त हजुर हस् धन्यवाद